नमस्कार आदरणीय दर्शक महानुभावहरू बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भएका छौँ बुटवलकै सबैभन्दा महत्त्वपूर्ण सडक राजमार्ग चौरादेखि चिडियाखोलासम्मको सडक विस्तार र यो सडक विस्तारका क्रममा भएका विभिन्न अनेकन घटनाक्रमहरू सँगसँगै अहिले भने यो सडक निर्माणको शुभारम्भ भएको छ र यो मुख्य सडक चाहिँ विस्तार हुने भएको छ यसभित्रका कहीँ घटनाक्रमहरू अदालतसम्म पुगे तर पनि सडक विस्तार नरोकिने निदो भएसँगै सडक विस्तारले समग्र बुटोलवासीलाई पनि राहत मिल्ने भएको छ सडक हाम्रो हो र यो सबैको साझा हो भन्ने मनोविज्ञान विकास भयो भनेदेखि सडक विस्तारलाई सबैले स्वागत गर्नुपर्छ भन्ने मान्यता पनि स्थापित हुन्छ आज हामी यही पेरिफेरीमा कुराकानी गर्दैछौँ रूपन्देही जिल्ला सडक र पुलको सञ्जालले जोडिएको छ भौतिक निर्माणमा निकै ठुलो प्रगति भएको सबैले अहिले महसुस गरेको अवस्था छ यो अवस्थामा सडकलाई व्यवस्थित गर्ने यसको प्रयोगलाई सबैको साझा बनाउने सन्दर्भमा डिभिजन सडक कार्यालय बुटवलले कसरी का काम गरिरहेको छ यो प्रसङ्ग त्यसै गरी बुटवल बेलैया सडक विस्तार यो जुन आयोजना थियो यो आयोजनाको काम पनि करिब करिब अन्तिम चरणमा छ अर्थात् यो सडक निर्माण सम्पन्न भइसकिसकेपछि यो आयोजना पनि सम्पन्न हुनेछ यी दुवै कार्यालयका प्रमुख इन्जिनियर जयलाल मरासिनी आज हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद आरामै हुनुहुन्छ यो लामो समयदेखि बुटोलमा एक खाले भन्यो भने गिजोलिएर रहेको सडक विस्तार यो बुटोलको मुख्य सडक विस्तारमा यहाँहरू सफल हुनुभयो र अहिले नागरिकहरू जो पीडित भनिएका महानुभावहरू हुनुहुन्थ्यो उहाँहरूले पनि सहयोग गरेर धमाधमा आफ्ना घरहरू भत्काइरहनु भएको छ यो सफलता कसरी मिल्यो यो सफलताको लागि त मैले सबभन्दा पहिला हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू परे प्रमुखज्यू यहाँको बुटोलको डिएसपी साहब वडा नम्बर चारका वडा अध्यक्षज्यू वडा नम्बर पाँचका वडा अध्यक्षज्यू अनि बुटोल, बुटोल नगरपालिकाका इन बुटोल नगरपालिकाका इन्चार्ज बाबुराम पन्थीज्यू लगायत ब्या सम्पूर्ण व्यापारी बुद्धिजीवी पत्रकार सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँहरूको सहयोगका कारण नै यो सम्पन्न हुन सके हो काम अब, अब... लामो समयदेखि भन्यो भनेदेखि चौडाबाट तलको सडक हाम्रो लगभग सम्पन्न भइसकेको तर यो रोकिँदाखेरि चाहिँ एक खाले भन्यो भने सहरको सुन्दरतामाथि पनि प्रश्न उठेको थियो अर्कोतर्फ चाहिँ हामीहरू वास्तवमै पीडित छौँ भन्ने ढङ्गको एउटा लभिङ पनि पुगेको थियो र त्यो अदालतसम्म पनि पुग्यो त्यसले एउटा न्यायिक निरूपण त भयो तर पनि यो घरमा यसरी डोजर लगाइदिँदाखेरि हामीलाई ठुलो आर्थिक भार पर्यो भनेर यता कता गुनासाहरू पनि छन् उहाँहरूलाई सम्बोधन गर्ने कन्भिन्स गर्ने काम चाहिँ कसरी गर्नुभयो उहाँहरूलाई प्रत्येकका घर घरमा हामीले गएर उहाँहरूसँग अनुरोध गऱ्यौँ र उहाँहरूलाई पनि धुकचुक्त त थियो किनभने लालपूर्जा सडकको नाममा थियो उहाँहरूले चाहिँ नि पचहत्तर फुट र बयासी फुटको विवाद थियो खास पनि होइन पचहत्तर फुट पहिला भएकै हो र पछि नेपाल सरकारले बयासी बनाएको हो र पचहत्तरमा घरहरू बनाएका साथीहरू दुई हजार एकतिसभन्दा पहिला बनाएका जो पनि घरधनी हुनुहुन्छ उहाँहरूलाई हामीले मुवजाको व्यवस्था गरेका छौँ र त्योभन्दा पछाडि बनाउने घरधनी महानुभावहरूलाई चाहिँ त्यस्तो दिन मिल्दो रहन्छ त्यसले गर्दा उहाँहरूले चाहिँ नि सा आफै सार्नुपर्ने भयो र उहाँहरूलाई कन्भिन्स भन्नाले सडक आफ्नो उहाँहरूलाई के भन्यो भने तपाईँले छोडेको जग्गा तपाईँहरूकै अगाडि फुटपाथको रूपमा रहन्छ तपाईँहरूले चाहिँ त्यसलाई प्रयोग आफ्नै अगाडि खुला रहन्छ बाटो राम्रो हुन्छ पहिलो उपयोग त उहाँहरू उहाँहरूले गर्नुहुन्छ पहिलो उपयोग उहाँको पसल भए पनि पसलमा आएर उभिने मान्छे पनि त्यही फुटपाथमै उभिन्छ उहाँकै आँगनमा उभिन्छ त्यसले गर्दा चाहिँ तपाईँले राजमार्ग चौरादेखि भैरवासम्म एयरपोर्टसम्म जाँदाखेरि यस्तो मजासँग पन्ध्र बिस मिनटमा तपाईँ एयरपोर्ट पुग्नुहुन्छ त्यस्तै किसिमले यता पनि उताका साथीहरूले दिनुभयो उताका जग्गा धनी घर धनीहरूले दिनुभयो भने हजुरहरूले दिन किन नदिने भन्ने कुराहरू छलफल भयो छलफल एउटै समाधान तर उहाँहरू जो घरधनीहरू हुनुहुन्थ्यो उहाँहरू मिडियामा पनि आउनुभयो हामीहरूसँग पनि उहाँहरूको तर्क के छ भने हामीले त यी जग्गाको कर तिरिरहेका छौँ लगातार तिरो तिरिरहेका छौँ नगरपालिकाले चाहिँ नक्सा बनाइदियो भन्ने तर्क चाहिँ उहाँहरूले मुख्य रूपमा गर्नुहुन्थ्यो तपाईँहरूसँग छलफलमा पनि यो कुरा आयो होला होइन त्यो उहाँहरूले एउटा कुरा के भयो भने हालसाबी गर्दाखेरि जुन नापी भयो नि री नापी भयो नि नापी भएर उहाँहरूले चाहिँ त्यसलाई स्वीकार गरेको अवस्था थियो रि नापी भएर त्यो बुटोल क्षेत्रको चाहिँ हालसाबी भइसकेको अवस्थामा चाहिँ उहाँहरूले त्यो हालसाबी भएको अनुसार नै कर तिर्नु भएको थियो पुरा जग्गाको कर तिर्नु भएको थिएन अब यो सडक शुभारम्भ पनि गर्नुभयो होइन अब आफ्नो साइड क्लियर गरिदिने काम चाहिँ धमाधम भइ पनि रहेको छ अब फेरि हामीले यो यो सडक विस्तारका नाममा पाँच सात वर्ष दुःख पाइयो धुलो खाइयो अब फेरि पाँच सात वर्षै लाग्ने होला भन्ने गुनासाहरू पनि छन् यो मानेमा तपाईँहरू कतिको यो सिरियसली लाग्नुहुन्छ मतलब कति टाइम ड्युरेसनमा यो सडक सम्पन्न हुन्छ सर्वप्रथम त यो कामको शुभारम्भ गरिदिनु भएकोमा माननीय अर्थमन्त्री यस क्षेत्रका सांसद श्री विष्णु प्रसाद पौडेलज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँले हाम्रो यस कामको लागि म्याथपको कुराहरूदेखि लिएर सबैमा उहाँहरूले चाहिँ हामीलाई सहयोग गरिराख्नु भएको छ त्यो हिसाबले पनि माननीय मन्त्रीज्यूलाई चाहिँ मेर, मेरो मेरो र हाम्रो सडक डिभिजन योजना कार्यालयको दुई दुवैको तर्फबाट हार्दिक धन्य धन्यवाद दिन चाहन्छु यो काम सम्पन्न दुई हजार सालमा सम्झौता भएको हो यो मुद्दा मामिलाले गर्दा यो दुई साल अहिले एक वर्ष सतहत्तर लागिसक्यो एक वर्ष अगाडि नै सम्पन्न हुनु यो अब मैले चाहिँ अब विभिन्न मुद्दा मामिलाको कारणले हो काम गर्न नपाएको भनेर कन्ट्र्याक्टरलाई अहिले चाहिँ नि हामीले म्याथथ गरेका छौँ म्याथथ गर्दाखेरि दुई हजार उनासी बैशाख एकतिस गतेसम्म उनलाई हामीले म्याथ दिएका छौँ र त्यो मितिसम्म उहाँले काम गर्नु भएन भने त्यसको जवाबदेता सम्बन्धित कन्ट्र्याक्टरले भनेको दुई वर्षमा सडक क्लियर हुन्छ त्यहाँका उद्योगी के के व्यवसायीहरू चाहिँ आश्वस्त भए हुन्छ किनभने कोभिडका कारणले लामो समय व्यापार व्यवसाय बन्द नगरेको हिजो पनि त्यही क्षेत्रमा सडक विस्तारका क्रममा दुःख पाएका कारणले आम व्यापारीहरूको व्यवसायहरूको गुनासो के छ भने यो स्पिडली अथवा छिटोभन्दा छिटो सडक बन्द दिएदेखि हाम्रो व्यवसाय अलि बढी सशक्त हुन्थ्यो भन्ने चाहिँ अपेक्षा छ त्यहीमा चाहिँ यहाँले चाहिँ दुई वर्षभित्र सडक बन्छ भनेर कन्ट्याक्टरको सहमतिका आधारमा चाहिँ विश्वस्त पार्न सक्नुहुन्छ मैले सक्छु र कन्ट्र्याक्टरलाई मैले यहाँहरूको टेलिभिजन भिजन मार्फत के भन्न पनि चाहन्छु भने जसरी हामीले सहयोग गरेछौँ हाम्रो माननीय मन्त्रीज्यूले सहयोग गर्नुभएको छ मैले सहयोग गरेछु यदि हाम्रो सहयोगलाई उहाँले उपेक्षा उपे गरेर टाइममा काम सम्पन्न गर्नु भएन भने उहाँले ठुलो जरिमाना तिर्नुपर्ने हुन्छ उहाँले कल्पना नगरेको जरिमाना उहाँले तिर्नुपर्छ अब यो सडक कस्तो खालको बन्यो के हो भन्ने खालको पनि कुरा छ त्यो चौडाभन्दा तलकै स्टाइलको त्यही संरचनाको सडक हो अथवा अलिकति यसमा डिजाइनमा परिवर्तन थोरै परिवर्तन हुन्छ किनभने यहाँ भइसकेको काम छ बिचमा मेडियन बनाएका छौँ दुईतिर हाम्रो सर्भिस लेन भनौँ न मेन लेन छ त्यसमा चाहिँ हामीले भइसकेकोलाई त्यसैलाई ओभरले गर्छौँ राम्रो मे मर्मत सम्भार गर्छौँ भत्काइँदैन त्यसलाई भत्काइँदैन र साइडबाट चाहिँ हामीले फुटपाथ र सर्भिस लेनहरू बनाउँछौँ तलको भन्दा अलिकति फरक हुन्छ र त्यसको लागि अस्ति यो दुई चार दिन भयो हामीले सर्वे डिजाइनको लागि सम्बन्धित कन्ट्याक्टर मार्फतै हामीले त्यो काम गराइरहेछौँ र हामीले यसलाई पत्रकार सम्पूर्ण पत्रकार साथीहरूकोलाई बोलाएर छलफल गर्छौँ यसको संरक्षण नागरिक समाज नागरिक ना? समाज सम्बन्धित व्यवसायी हामीलाई सहयोग गर्ने घरधनीहरू सबैको एउटा सबैलाई बोलाउनु त नसकिएला त्यसको प्रतिनिधित्व हुने गरी स्वरूप परिवर्तन चाहिँ यो संरचना का, बनिसकेका कारणले हो कि अथवा यसको लागत इस्टिमेट अरू कारणले हो संरचना बनिसकेको कारणले हो स्वरूप अलिकति परिवर्तन हुने र यहाँ एउटा नडहाँटी किन्ने भन्दाखेरि अहिले पनि यो काम हामीले दुई हजार उनासी सालमा सम्पन्न गर्नको लागि हामीलाई विद्युत प्राधिकरणले सहयोग गर्यो भने त सम्भव छ गरेन भने चाहिँ विद्युतको पोलहरू सार्दिएन भने अर्थात् हामीलाई सहयोग गरेन भने हाम्रो पैसा त्यसमा जति इस्टिमेटमा हालिसकेछ त्यो पैसाले नभयो भने त उहाँहरूले गरिदिनु पऱ्यो नि उहाँहरू पनि त नेपाल सरकारको अङ्ग नै हो नि उहाँहरूले सहयोग गर्नु भएन यो असम्भव छ फेरि जस्तो विद्युत विद्युत पानीकै प्रसङ्ग लिँदाखेरि हामीले विगतमा पनि यही सडक जुन अहिले हामी विस्तार गर्दैछौँ यो सडककै विषयमा पनि हामीले रिपोर्टिङ गर्दाखेरि सडक पहिला टु लेनको सडक थियो त्यहाँ राखिएका पाइपहरू पानीका पाइपहरू समयमा त्यसलाई व्यवस्थापन नगरिकन नग विस्तार गर्दाखेरि पाइप फुटेर यो सडक लामो समय चाहिँ पानी बग्ने पनि भयो किनभने यहाँ विगतमा पनि यही कार्यालयमा बसेका कारणले धेरै ज्ञान छ भनेको यो सरकारी अङ्गबिचको समन्वय प्रभावकारी चाहिँ किन हुन सक्दैन किनभने यो सडकको काम हो भन्ने यो विद्युतको काम हो यो टेलिकमको काम हो भन्ने ढङ्गका जुन छन् यो समन्वयका लागि चाहिँ तपाईँले ती सरकारवाला निकायहरूसँगको समन्वयलाई चाहिँ कसरी प्रभावकारी बनाउनुहुन्छ यसलाई यो हाम्रो समन्वयलाई प्रभावका प्रभावकारी बनाउनको लागि प्रमुख जिल्ला अधिकारीज्यूले एकपटक मिटिङ बसालिसक्नुभयो यो सम् सम्पूर्ण लाइन एजेन्सीहरूलाई राखेर विद्युत थियो खानेपानी अनि दूरसञ्चार र हामी लाई बसेर छलफल गऱ्यौँ र खानेपानीमा समस्या छैन खानेपानीको हाकिम साहबले यहाँको बुटोलको हाकिम साहबले चाहिँ राम्रो सहयोग भएको छ र उहाँले तुरन्त मैले काम गरिदिन्छु भन्नुभएको पनि छ उहाँको इस्टिमेट पहिला दिएको इस्टिमेटमा खासै चेन्ज पनि छैन उहाँलाई उहाँले भनेअनुसारको पैसा पनि उहाँले राख्नुभएको छ र त्यो काम हुन्छ तर यो विद्युत प्राधिकरणले जुन पहिला इस्टिमेट गर्दा म त थिइनँ म आएको दुई महिना तिन महिना अब पहिला गर्दाखेरि उहाँहरूले के हिसाबले गर्नुभएको त्यो अनुसार अहिलेको हाकिम साहब र पहिलाका हाकिम साहबको कुरा अलिकति बाजिरे बाजिएको अवस्था देख्छु मैले र हामीसँग विद्युतमा कति रकम छुट्याएको छ त्यो रकम हामीले उहाँहरूलाई दिन सकिन्छ र बाँकी रकम उहाँहरूले चाहिँ नि आफ्नो तर्फबाट नेपाल सरकारकै पैसा खर्च हुने हो त्यो हामी मार्फत मगाउँदाखेरि अलि लामो समय लाग्छ ठेक्कापट्टा गर्नु अप्ठ्यारो हुन्छ उहाँहरूले नै त्यो काम गरिदिनु भयो भने धेरै सजिलो हुन्छ अब यो सडक विस्तारकै क्रममा नारायणघाट बुटोल सडकका विषयमा यो बिचमा धेरै गुनासाहरू आयो हुन त यहाँ सिधै त्यसको फोकल पर्सन होइन होला सायद mm. तर भन्दाखेरि चाहिँ मान्छेहरूले के भन्छन् भने सडक डिभिजनले यस्तो गरिदियो गराइदिएन भन्ने ढङ्गको गुनासाहरू आउँछन् टेलिफोन पनि यहाँहरूलाई आयो होला यो सडक विस्तार गर्ने सन्दर्भमा चाहिँ हुन त अर्थमन्त्रीज्यूले यहीँ बुटोलकै कार्यक्रममा पनि उहाँले के भन्नुभएको थियो भने हामीले जता जता सडक बनाउँछौँ एक साइड क्लियर पारेपछि अर्को साइड गर्ने र त्यताबाट पब्लिकलाई चाहिँ दु दुःख नदिने गरी बनाउँछौँ भन्नुहुन्थ्यो प्राविधिक रूपमा त्यो कतिको फेरि व्यवहारिक हो त्यो आफ्नो बाटो होला होइन तर सडक विस्तार गर्ने क्रममा चाहिँ त्यसको विकल्प प्रभावकारी विकल्प नहुँदाखेरि धेरै समय यात्रुहरूले दुःख पाए भन्ने गुनासो छ यो नानघाट बुटोल सडकको सन् सन्दर्भमा त धेरै गुनासाहरू मिडियामा पनि आए यहाँहरूले पनि सुन्नुभयो होला यो यस्तो समस्या किन आउँछ यो त्यहाँको ठेक्का दुईवटा प्याकेजमा काम भइरहेछ एउटामा हाम्रै सडक विभागकै डी डीसाहब रमेश दृष्टि हुनुहुन्छ अर्कोमा साक्य भाइ हुनुहुन्छ दुईजनाले हेरिराख्नु भएको छ एउटा बरगाटमा बस्नुहुन्छ एकजना गैँडाकोटमा uh -huh. बस्नुहुन्छ त्यो सडक विभाग अन्तर्गतकै बाटो हो र त्यसको महानिर्देशक र हाम्रो बुटोल डिभिजन सडकको महानिर्देशक एउटै हो उहाँले uh -huh. एडिबी अन्तर्गत काम भइरहेको हो उहाँको सुई हिसाबले हेर्नुहुन्छ तर पनि यहाँ समस्याहरू कस्तो भयो भने मर्मत सम्भार रेगुलर नगरिदिँदाखेरि कन्ट्र्याक्टरको गल्तीले गर्दा सडक विभाग चाहिँ अलिकति बिचमा चाहिँ बदनाम भएकै हो हाम्रो र अहिले चाहिँ हाम्रो विभागको महानिर्देशक अनि हाम्रो मन्त्रालयको सचिवज्यू यही बाटो भएर जुन हामीले यहाँ शिलान्यास शुभारम्भ कार्यक्रम गऱ्यौँ उद्घाटन कार्यक्रम गऱ्यौँ नि त्यसको आस अघिल्लो दिन उहाँहरू त्यही बाटो भएर जानुभएको हो र उहाँहरूले पनि भन्दा पहिला पनि हाम्रो मन्त्रीज्यूले पनि त्यसमा चासो राख्नुभएको हो वसन्त कुमार नेमाङज्यू माननीय ने मन्त्रीज्यूले र अहिले म अस्ति मात्रै त्यो पूर्वी नवलपरासीको साइटहरूमा आफ्नो साइट हेर्न गएको बेलामा पहिलाभन्दा धेरै सुधार भएको छ र यही किसिमले पहिल्यैदेखि काम गरिदिएको भए यस्तो हाम्रो बिचमा जुन हामीले चाहिँ नि धेरै आरोपहरू सहन पऱ्यो नि जनताबाट आयो नि आरोप त आयो नि द्वार धुलो खानुभयो गाडीका पट्टा भाँचिए बिग्रिए त्यो चाहिँ अवस्था हुन्थेन र एउटा कुरा यसमा के जोड्न चाहन्छु भने डिभिजन सडक कार्यालयले त्यही बाटोलाई पटोल फ्री म यहाँ इन्जिनियर भएर काम गर्दाखेरि हामीले लेखेर पठाएका छौँ बुटोलदेखि नारायण राटसम्म कुनै पनि खुल्टी छैनन् है भनेर हामीले गर्वको साथ लेखेर पठाएको सडक हो सडक हो हामीले बनाएको सडक हो हाम्रो लेन्थ वर्कर सुपरभाइजर हामी इन्जिनियर हाम्रो चाहिँ डिसाब त्यति बेला दिपक भट्टराई हुनुहुन्थ्यो हामीले लेखेर पठाएको कुरा हो र पछि चाहिँ त्यो के भने मर्मत सम्भार टाइमली रेगुलर नगरिदिँदाखेरि त्यस्तो समस्या आएको र यसमा मैले सानो कुरा के जोड्न चाहन्छु भने अब यो बुटोल बेलैया जुन सडक छ सा। यसमा मर्मत सम्भारमा किन पैसा खर्च भयो भन्ने कुरा पनि आउँछ यदि हामीले त्यो मर्मत सम्भार काम एक वर्ष मात्रै नगरौँ त यो यस सडकको हालत पनि त्यस्तै बेहाल हुन्छ त्यसकारण मर्मत सम्भार भन्ने कुरो अत्यावश्यक छ रेगुलर रेगुलर गर्नुपर्छ र त्यसमा पैसा पनि खर्च हुन्छ पैसा खर्च भयो भनेर मर्मत सम्भार नगर्ने भने ठेकदारको त जिम्मेमा त काम सकिएको एक वर्ष हो एक वर्षपछि त सम्बन्धित कार्यालयले त्यसलाई मर्मत सम्भार निरन्तर मर्मत निरन्तर गर्नुपर्छ यो अब जुन नानघाट बुटोल सडक खण्डमा अब अहिले यात्रुहरूले जसरी धुलो खानु परेको छ बुटोल चिडियाखोलाको सडकमा चाहिँ यो धुलो खाने समस्या चाहिँ कति कतिको रहन्छ यो चाहिँ अब बहुत राम्रो कुरा उठाउनु हो मेरो आ, अब यो एउटा कुरा के हुन्छ नि म त्यहाँको योजना प्रमुखको हैसियतले भन्नु पर्दाखेरि मैले चाहिँ एकैचोटि सबै भत्ताभुङ्ग पारेर धुलो उडाउने नगरौँ भन्ने मेरो सोच छ मैले चाहिँ राजमार्ग चौराबाट अब हस्पिटल चोकसम्म मात्रै त्यहाँ त्यहाँभित्रको काम पहिला सम्पन्न गरौँ धुलो खाए पनि यत्तिकोले खाऊँ अनि uh यसलाई -huh. छिटोभन्दा छिटो धुलो नउड्ने बनाऊ त्यहाँबाट फेरि अगाडि बढाउँ भन्ने मेरो एउटा मनसाय छ यसमा चाहिँ नि सबैले सहयोग गर्नुपऱ्यो नि होइन त्यसमा कन्ट्र्याक्टर मेन त कन्ट्र्याक्टरले पनि uh -huh. त्यही अनुसार काम गरिदिनु पऱ्यो कन्ट्र्याक्टरलाई पनि मैले त्यो अनुरोध गरेको छु र अहिले असारभन्दा पहिला यो हाम्रो जुन अहिले भएको कालोपत्री छ त्यो कालो पत्रलाई मर्म सम्भार गरिएन अथवा त्यसलाई ओभरले गरिएन भने त्यहाँ ठुलो समस्या आउँछ त्यसको मर्म सम्भारको लागि पनि हामी लाग्छौँ र धुलो धुवा खुवाउने काम चाहिँ भर्षक म कन्ट्रोल गर्छु र एउटा कुरा के छ भने वातावरण प्रदूषण नगरिकन ठेक्दाले काम गर्नुपर्छ त्यो हाम्रो कन्ट्र्याक्ट एग्रिमेन्टमा छ हाम्रो दफा छ त्यहाँ क्लज एग्रिमेन्ट हुन्छ तर कार्यान्वयन हुँदैन कार्यान्वयन किन हुँदैन भने त्यो लेखेर दिन सक्दैन मान्छेले लेखेर दिनु पऱ्यो नि तेरो क्लज नम्बर यतिमा पानी मैले हाल्ने होइन भन्छ ठेक्दाखेरि किन नहालेँ वातावरण प्रदूषण नगर्ने कसरी नगर्ने धुलो नौढायो भने त पानी हाल्न त पऱ्यो नि त्यो पानी हाल्ने भनेर लेखेको छैन भन्छ वातावरण प्रदूषण नगर्न त पानी नहालेर हुन्छ कि के हालेर हुन्छ धुलो नउडा भन्नु सक्नु परोस् एमा त नियमनकारी निकायले निरन्तर अनुगमन र खबरदारी गर्नुपर्ने देखिन्छ हो हामीले चाहिँ सुर्खेतमा त्यसै गर मेरो एकजना डी डिसाबलाई त्यो कन्ट्र्याक्टरले तेर्दै टेरेन तेर अर्को डी डिसाब जानुभयो जान। मैले नाम नलिउँ अर्कोले चाहिँ नि उहाँले चाहिँ अलिक अडान लिनुभयो मैले पनि अडान लिएँ पछि त्यही कन्ट्र्याक्टरले खुरुखुरु पानी हालो धुलो उडेन त्यहाँ सुर्खेतको केस मैले भन्दैछु यहाँ पनि त्यो कन्ट्र्याक्टरले पानी हाल्नुपर्छ अहिले त्यो उहाँले सुनिराख्नुभएको छ भने उहाँले धुलो उडाएर काम गर्न पाउनुहुन्न अब यहाँ गर्मी छ त्यो कुरालाई अलिकति सामान्य धुलो त उड्ला होइन हामीले पनि अब अहिलेको जाडोको सिजनमा जस्तो नहोला तर न्यूनीकरण त गर्नुपऱ्यो नि प्रयास गर्नुपऱ्यो अब अहिले बुटोलसँग जोडिएका दुईवटा ठुला पुलहरू चाहिँ बुटोल बजारसँग जोडिएका पुलहरू भर्खरै निर्माण सम्पन्न त केही समय अगाडि नै भएकाले यसको औपचारिक उद्घाटन पनि भयो ती भेगबाट भनेको पश्चिम भेकबाट जोडिने ठुलो नागरिकहरू यसबाट प्रत्यक्ष लाभान्वित हुने पनि देखियो तर ती पुलहरू चाहिँ एकदम व्यवस्थित राम्रा पनि बनिए तर ती पुलसँगैका आसपासका सडकहरूको उन्नति गर्ने अथवा त्यो सडक खाली गर्ने काम चाहिँ भएन भन्ने गुनासो पनि छ हो यो चाहिँ तपाईँले चाहिँ उठाएको कुरा दानव नदी पुल हो यो चा। यो चाहिँ दानव नदी पुलमा पनि त्यस्तो समस्या आएको छ तर त्यसमा भन्दा पनि ठुलो समस्या चाहिँ यो हाम्रो म उसमा हामीले हात्तीसुड हात्तीसुड भन्छ सबैले बुझ्दाखेरि हात्तीसुडको पुल त्यहाँ चाहिँ नि ठुलो समस्या छ यो अ अतिकरण गरेको ठाउँ त्यो पुलको मुखैमा हामीले त्यहाँ काम गर्दा गर्दै एकजनाले घर घर बनाउनु भयो घर बनाउनु भयो मैले त्यहीँबाट वडा अध्यक्षज्यूलाई फोन गरेँ अध्यक्षज्यूले पनि सुन्नु आयो भयो यो उहाँले होइन भने होइन भन्नु पऱ्यो मैले उहाँलाई फोन गरेँ पहिला के हुन्थ्यो भने नगरपालिकामा फोन गर्ने बित्तिकै नगर परेरी आएर ड्याङडुङ पारेर त्यसलाई भत्काइदिई तर त्यो गर्न सक्नु भएन काम स्थगित चाहिँ भयो प्लास्टर गर्नु आएन उहाँले तर एउटा लाज मर्दो कुरो पुलको मुखमा जहाँ दुईतिर बाटो फाटेको छ गाडी घुमाउन गा, गाडी घुमाउनु मिल्दैन उहाँले ल्याएर पहिला थिएन फेरि थिएन पहिला पहिला थिएन फेरि त्यहाँ कस्तो छ भने दाना तिनाव दाना करिडोर भन्दैछ नि जुन तिनाउको करिडोर चाहिँ ठ्याक्क उहाँको उहाँले चाहिँ जबरजस्ती बनाउनु भयो अब त्यो चाहिँ कार्यक्षेत्र मेरो होइन त्यो नगरपालिकाको कार्यक्षेत्र भएको हुनाले उहाँहरूलाई मैले जानकारी गराएको छु नगर प्रमुखज्यूलाई पनि त्यो कुरा थाहा छ वडा अध्यक्षज्यूलाई पनि थाहा छ सम्बन्धित वडा सदस्यज्यूलाई पनि थाहा छ उहाँहरूले हटाउनु पऱ्यो नि त्यो त सबै कुरामा सडकले गर्छ भनेर त भएन त्यो फेरि पुलको के हुन्छ एलआरएन र एसआरएन हुन्छ स्ट्राटेजिक रोड नेटवर्कमा हाम्रो जिम्मेवारी हुन्छ जस्तो माथिको पुल छ नि तिनाउ नदीको त्यो हाम्रो हो हामीले त्यसको उत्तरदायित्व लिनुपर्छ यिनी लोकल रोड नेटवर्कका पुल हुन् यो पुलको मर्मत सम्भार पनि उहाँहरू स्थानीय सरकारले गर्नुपर्छ दायित्व हो मर्मसम्म त्यहाँ पिल्लरहरू बाहिर निस्किसकेका छन् खोलो डाउन भएको छ होइन त्यही पुलमाथि नै एक दुई ट्र्याक्टर धुलै जम्मा भयो लामो समय ला, हामीले बडा मुस्किल हेर्नुहोस् है <laughs> त्यो उद्घाटन गर्दा पनि आज सफा गऱ्यो भोलि धुलो हुन्छ त्यहाँ यति ट्राफिक छ यति मान्छेले त्यहाँ त्यो पुलको प्रयोग त्यो हात्ती सुडको पुल वरदान भएको छ फुल फुल फेजमा पहिलाको गाउँपालिकाको हिसाबले गर्दा चार पाँच गाउँपालिकालाई त्यो चाहिँ वरदान साबित भएको छ त्यो त्यो पुल अथवा त्यो पुलका उ गर्दाखेरि देवीनगरको पुलमा मैले चाहिँ नि इन्जिनियर हुँदाखेरि पनि म त्यहाँ काम गरेको हुँ त्यो त्यति बेला मैले अस्ति पनि भने स्वागत भाषणमा अनि हाम्रै यही अहिलेका माननीय अर्थमन्त्रीज्यूले नै त्यहाँ शिलान्यास गर्नुभएको है उद्घाटन गर्ने बेला पनि म पुगेँ तर त्यो पुलमा चित्रबहादुर वर्मा जितबहादुर मल्ल तोय नारायण सर लगायत धेरैका नाम मैले सम्झिएन ना, होइन सम्पूर्णले त्यहाँ सहयोग गर्नुभयो स्थानीयले उहाँहरूको योगदान योगदान छ उहाँहरूले पुल बनाउने सुरुमा त गाह्रो काम थियो नि पिलर कहाँ गाड्ने यहाँ यता मान्छेले नदिने उता मान्छेले नदिने फेरि झोलङ्गे पुल भत्किएको अवस्था थियो बगाएको अवस्था थियो त्यस्तो बेलामा त्यो बनेको र एउटा गर्वक साथ भन्नुपर्छ त्यहाँ हाम्रो माननीय अर्थमन्त्रीज्यूले ठुलो गुण लाउनुपर्छ त्यो भेकका जनताहरूलाई र उहाँहरूको जीवनस्तरै उठिसकेछ माथि त्यहाँ हाट बजार दिँदिनै लाग् लाग्छ होइन उहाँहरूको पैसाको चलायमान छ त्यहाँ होइन तिनी बगर हुन् नि तपाईँ हामीले जाँदाखेरि बगर हो अहिले सहर बसेछ तर त्यस्ता महत्त्वपूर्ण पुल त्यति ठुलो आर्थिक रकम खर्च गरेर बनाइएका पुल जोडिने सडकहरूको दुर्दशाले का कारणले साँगुरो सडकका कारणले ठुला ठुला गाडीहरू त्यहाँबाट चाहिँ वारपार गर्नलाई कष्ट भएका कारणले त्यत्रो ठुलो पुल बनिसके पछाडि सहज ढङ्गले वारपार गर्नका लागि सडक क्रि क्लियरेन्स गर्ने सन्दर्भमा चाहिँ स्थानीय सरकारसँग समन्वय चाहिँ किन हुन सकेन अथवा तपाईँले अघि नै भन्नुभयो हाम्रो कार्यक्षेत्र परेन तर हामीलाई स्थानीय सरकारका प्रतिनिधिहरूले पनि हेरिरहनु सुनिरहनु भएको होला उहाँहरूलाई तपाईँको आग्रह के छ उहाँहरूले एउटा कुरा नि जस्तो अहिले चाहिँ नि हाम्रो यो बस पार्क पछाडिको बाटो क्लियर गर्नु भयो नि ए यो बाटोको नाम अहिले के भन्छ जो कालिका नगर कालीका पथ होइन कालीका प्लियर गर्नुभयो नि कति राम्रो भयो त्यस्तै उहाँहरूको अभियान होला उहाँहरूले गर्नु होला र हाम्रो सडकमा पनि त्यस्ता माननीयज्यूले हाम्रो अर्थमन्त्रीज्यूकै कार्यक्षेत्र परेको हुनाले उहाँले पनि अहिले अन्त अन्त त्योभन्दा अझ आवश्यक ठाउँमा पैसा लगानी गरिराख्नु भएको छ र यसमा पनि उहाँले सोच राख्नुहुन्छ होला होइन नभए पनि स्थानीय सरकार प्रदेश सरकारले त बनाइदिनु पऱ्यो नि बाटो त बाटो बनाइदिएर क्लियर गरिदिनु भयो भने हामीले काम गर्न चाहिँ हामी पछि पर्दैनौँ हामी गर्छौँ तर कतिपय पुलहरू यही क्षेत्रमै रूपन्दैमै पनि यहाँ हिजो पनि बसेका कारणले जस्तो मणिग्रामका पुलहरू जस्ता पुलहरू अलपत्र लामो समय भए अहिले त फेरि नयाँ डिजाइन आएर अब सुरु हुन्छ भन्ने ढङ्गका कुरा पनि आइरहेका छन् होइन कतिपय ठाउँमा चाहिँ यी दुई तिन किलोमिटरको डिस्टेन्समा दुईवटा यति ठुल्ठुला पुल बने तर मणिग्रामको पुल चाहिँ लामो समय बन्न सकेन यो चाहिँ यो त्यो निकायमा बस्ने अधिकारीहरूको ध्यान नपुगेको अथवा जनप्रतिनिधिहरूले गज़ घचघाउन नसकेर त्यो मणिग्रामको पुलको हकमा त्यो एउटा डिजाइन गर्नेले जुन डिजाइन गर्नुभयो त्यसमा चाहिँ वेल फाउन्डेसन थियो uh -oh, वेल छिर्छ भन्ने हिसाबले डिजाइन गर्नुभयो यसमा कन्ट्र्याक्टरले धेरै प्रयत्न गर्दा पनि त्यो वेल गुवाएन जस्तो पन्ध्र मिटर जान पर्थ्यो भने आठ मिटर नौ मिटरमा गएर अड्कियो गए भनेको गए। त्यो डिजाइनै गलत थियो डिजाइन गलत त्यति बेला चाहिँ किनभने माटो परीक्षण हुन्छ माटो परीक्षण हुन्छ माटो परीक्षण चाहिँ एक दुईवटामा गरे होला नि पुरैमा गरेनन् त्यसले गर्दा अड्क्यो अड्केपछि त्यो गएन नि नगएपछि अहिले पाइल फाउन्डेसन गरे पहिले नै पाइल गरिदिए भए फेरि समस्या हुन्थेन त्यो चाहिँ हो र कन्ट्याक्टरको गल्ती होइन त्यो चाहिँ अब लाज नमानिकन हामीले रेस्पोन्स लिनुपर्छ हाम्रो प्राविधिकको गल्ती हो त्यो प्राविधिकको प्राविधिक कन्ट्याक्टर भिक्टिम भएको छ चा, उसको चाहिँ अहिले म्याथ थपको समस्या आउँछ अब केही दिनपछि उसले त सुरुको म्याथ बराबर त म्याथ त पाउनु पर्ने बिचमा उसको मुद्दा मामिला होइन डिजाइनै त्यो सही कसैले नगरिदिने कि डिजाइनमा अब अहिले चाहिँ अलिकति गाह्रो पनि छ नि त्यो हिजो आज सही गर्दाखेरि पनि अप्ठ्यारो छ कुनै कुरा कारणले फेल भयो भने किन सही गरिस् भन्ने हुन्छ त्यो लाइन लाएर जानुपर्छ त्यसले गर्दा पनि उहाँहरूले चाहिँ अलिक ढिलो गरिदिनु हो मणिग्राम मात्रै नै तपाईँको कार्यक्षेत्रमा यस्ता समस्याहरू अन्यत्र पनि छ एउटा चाहिँ उसमा सोना रेड पुलमा ओपन फाउन्डेसन गराइदिएको थियो ओपन फाउन्डेसन डिजाइन त्यहाँ फेल खायो अहिले चाहिँ त्यसलाई पाइल त्यही पाल पारेर ढलाइ गर्ने पाइल फाउन्डेसनमा चेन्ज गरेर अहिले काम भइरहेछ लुम्बिनी सडक पनि तपाईँहरूले नै हेर्नुहुन्छ लुम्बिनी सडक हामीले हेर्दैनौँ त्यो लुम्बिनी सडक चाहिँ एडिबीको प्रोजेक्टले हेर्ने हो र अब उहाँहरूले त्यो काम सपे सम्पन्न गरेपछि हामीलाई नै बुझाउनुहुन्छ लुम्बिनी सडक याद गर्दाखेरि बेथरीको पुल चाहिँ त्यो चाहिँ बेथरी पुल भन्न खोज्नु होला बेथरी पुल चाहिँ यो हुलाकी सडक आयोजनाले हेर्छ यो शिवपुर मा छ अफिस र यसको मेन कार्यालय चाहिँ कार्यालय प्रमुख चाहिँ त्यहाँ गाडी साब हुनुहुन्छ र सडकै हुनुहुन्छ अब जुन भौतिक संरचनाहरू धमाधम निर्माण पनि भइरहेका छन् सरकारले कोभिडका कारणले केही बजेट कटौती गर्यो भनेर भनिएको छ कतिपय ठाउँमा चाहिँ विकास निर्माणका कामलाई त्यसले असर परेको भनेर पनि सुनिन्छ हामीले होइन तपाईँको कार्यालय मात्रका जति पनि प्रोजेक्टहरू डिजाइन भएर आएका थिए काम सुरु भएका थिए त्यस्तामा कोही त्यस्तो असर परेको छ के को आर्थिक सन्दर्भमा चाहिँ आर्थिक सन्दर्भमा हाम्रोमा असर त्यस्तो छैन हामीलाई हाम्रो कन्ट्र्याक्टरले काम गरे समयमा त काम गर्नुपऱ्यो नि समयमा काम गऱ्यो भने उहाँहरूलाई पेमेन्ट हामीले गर्न सकिन्छ होइन आर्थिक उसमा उहाँहरूलाई कुनै पनि अप्ठ्यारो हाम्रो छैन तर उहाँहरूले केही ढिला ढिलासुस्ती चाहिँ छ त्यसलाई कस्ने काम त फेरि तपाईँहरूकै हो नि अब कस्ने काम यसो हुन्छ उहाँहरूलाई हामीले कस्ने काम के छ भन्नुहुन्छ भने अब उहाँहरूले पहिलाको जस्तो अवस्था छैन उहाँहरूले यदि टाइममा सक्नु भएन भने उहाँहरूलाई जरिमाना सहिको म्याथप हुन्छ तर एउटा चाहिँ अचम्म के छ भने एउटै ठेकेदार सत्र ठाउँमा ठेक्का लिन्छ त्यो पनि तपाईँहरू मातातकै आयोजनाहरूमा धेरै ठाउँ ठेक्का लिन्छ एक ठाउँ नसकेको ठेकदारलाई अर्को ठाउँ तपाईँहरूले त्यसलाई निगरानी राख्न चाहिँ किन सक्नुहुन्न हो त्यो चाहिँ एउटा नीतिगत कुरो भयो यो चाहिँ हाम्रो लेभलभन्दा हाई लेभलको कुरो भयो अब त्यो हाम्रो खरिद एन्ड प्रक्रियाहरू जुन छन् नि तिनी चाहिँ अलिक जटिल पनि छन् अलि अव्यावहारिक पनि छन् अब त्यो मिलाउने काम चाहिँ हाम्रो होइन हामीभन्दा माथिल्लो निकाय हो उहाँहरू भयो भने त्यसमा सुधार भयो जस्तै अहिले एउटा मैले स्मर स्मरण गर्दै गरेँ मैले भर्खरै तपाईँलाई भन्छु यो अहिले चाहिँ कोभिडको कारणले छ महिना म्याथ थप गर्ने अधिकार यो डिभिजन प्रमुखको हैसियतले मलाई दियो मलाई त थाहा छ नि त्यो छ महिना म्याथ थप गर्न हुन्छ कि हुन्न अब यसो आवश्यक हो कि होइन अनि फाइल पनि घुमेन नि यहाँबाट पोखरा जाँदै काठमाडौँ गएर उहाँबाट घुमेर आउँदा महिना लाग्थ्यो एक महिना लाग्छ होइन सबैले फटाफट गरिदिनु भयो अब त्यो कारणले हामीले चाहिँ नि म्याथ थप गर्न त यहीँ सकियो नि डकुमेन्ट त्यसको हेर्नु भयो हामीले म्याथ गर्ने भयो कामको प्रगति विवरण र त्यसको त्यो निरन्तरता के छ त्यसको आधारमा आएकै हो कोभिडले छ महिना असर गरेकै हो छ महिनामा त्यसलाई चाहिँ हामीले चाहिँ त्यो कोभिडको छ महिना थप थपिदिँदाखेरि त्यसले काम सम्पन्न गर्छ भने त हामीले सम्पन्न थपिदिनु निर्माण निवसायहरूको गुनासो एउटा के छ भनेदेखि राम्रो गर्नेलाई पुरस्कार पनि नगर्ने नराम्रो गर्नेलाई दण्डित नगर्दाखेरि चाहिँ हामी राम्रो गर्नेहरू पनि उत्साहित हुन सक्दैनौँ भन्छ होइन त्यस्तो नीति केही अलिअलि ल्याएका छौँ हामीले राम्रो गर्नेलाई पुरस्कार भन्ने छ नीति छ तर चाहिँ त्यो पुरस्कार दिने अधिकार चाहिँ छैन भनौँ न पुरस्कार दिन त फेरि बजेटको कुरा आउँछ त्यो पुरस्कार भनेको नगदमा होइन एउटा सम्मानित राम्रो त्यो त त्यो चाहिँ एउटा अरूलाई आरोप लगाउने कुरा मात्रै हो मेरो क्षेत्रमा कसैले राम्रो काम गर्नु पनि मैले सम्मान गर्छु त्यो चाहिँ सो ट्रेन चाहिँ त्यो तो सकिन्छ त्यहीमा कसैले मेरो साहबले मेरो सचिवज्यूले किन सम्मान गरिस् भन्नु राम्रो काम गऱ्यो भने हामीले सम्मान गर्न सकिन्छ अब हामी कार्यक्रमको अन्त्यमा छौँ साहब अब यो सडक भनेपछि सार्वजनिक स्थान हो सबैको उपयोग हो हो होइन तर आफ्नो घर अगाडि बिसुन सुकाउने आफ्नो घर अगाडि चाहिँ पसल थाप्ने आफ्नो घर अगाडि चाहिँ नि फर्निचरका चाहिँ सजाएर कपडा फेन्सी पसलका कपडा सजाएर राख्ने परिपाटी छ बुटोलाई तँ मुक्त गराउन के गर्यो भने सम्भव हुन्छलफल हुन्छ हुन्छ छा। त्यो छलफल अस्ति एकदम हाम्रो एउटा सबै सरहरू भएको ठाउँमा मैले यो कुरालाई उठाएँ एकजना स त्यहाँ उपस्थित मान्छेले बडा इजिली त्यसलाई लिनुभयो होइन ए यो भइहाल्छ बडा स स सजिलो छ यो म गरिहाल्छु भने जस्तो कुरा गर्नुभयो त्यो होइन बहुत जटिल छ यो काम यसको लागि सिडिओ साहब डिएसपी साहब डिएसपी साहब हाम्रो बुटोलको डिएसपी साहबलाई पनि मैले अघि भन्न बिर्सेँ उहाँलाई पनि हार्दिक धन्यवाद उहाँले पनि त्यो दिन मलाई धेरै सहयोग गर्नुभयो डिएसपी साहब ट्राफिकको डिएसपी uh, साहब अब एसएसपी साहब हाकिम साहबहरू सबैले एक मत भएर हामीले लाग्यौँ भने यो सम्भव छ र यसमा चाहिँ नगरपालिकाले पनि हाम्रो केही सहयोग गर्नुपर्छ त्यस्तो लाग्छ मलाई र बाटोमा पार्किङ जस्तो सर्भिस लेनको यही हामी अहिले यही टेलिभिजन अगाडि यहाँ हेर्ने भने पार्किङ गरिरहेको छ गाडी म बिहान आउँदा यहाँ पार्किङ छ त्यो सर्भिस लेन भनेको पार्किङको लागि त होइन नि त्यो पार्किङ त्यहाँ गर्नु भएन नि पार्किङ त उसले आफ्नो लागि छुट्टै बनाउनु छुट्टै बनाउनु पर्यो अन्डरग्राउन्ड बनाउँछ कि यो घरको पछाडि होइन अगाडि पार्किङ सडकमा पार्किङ गर्ने भने त के अर्थ रह्यो र बाटो अहिले भन्यो भने साँच्चै भन्यो भने यो जुन जुन साथीभाइको घर भत्किएका छन् नि उहाँहरूले पार्किङको लागि त बनाएको होइन नि उहाँको घर अगाडि लर्काले पार्किङ गरिदिन्छ अनि उहाँहरूको चित्त त दुख्छ दुख्छ एकदमै त्यो कुरो चाहिँ हाम्रो बुटोलमा घर धनीहरूलाई चाहिँ नि एउटा भित्र उहाँहरूको मन नदुखोस् भनेर पनि यो पार्किङलाई चाहिँ कन्ट्रोल गर्छु म त्यो मैले चाहिँ सोचिरहेको छु त्योमा यसको यो यो अभियानमा यहाँलाई सफलता मिलोस् र सडक डिभिजनले र आयोजना दुइटैको प्रमुख भएका कारणले तपाईँ मातन्त्रका कामहरू निर्दय निर, निर्धारित समयमा सकिने जनतालाई चाहिँ अझ यो बुटोलको सडक निकै ठुलो चुनौतीका बिचमा यहाँहरूको एउटा निकास पाएको छ निर्धारित समयमा सकिने नागरिकहरूले कम धुलो खाएर यो सडक सम्पन्न भएको दिशा मैले हेर्न र सुन्न पाइयोस् यहाँलाई यो व्यस्त समयका बावजुद आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद मेरोतर्फ पनि बुद्ध टेलिभिजन यहाँको सम्पूर्ण परिवारलाई हार्दिक धन्यवाद छ मेरा आफ्ना कुराहरू जनतामाझ राखिदिने मौका प्राप्त गर पाएँ मैले मौका पाएँ र मेरो बुटोलका घरधनी महानुभावहरूलाई पनि मैले चाहिँ मेरो आफ्नो व्यक्तिगत स्वार्थको लागि यहाँहरूको घर भत्काउन हिँडेको पनि होइन यहाँहरूकै विकासको लागि मैले काम गरेको हुँ होइन त्यसलाई चाहिँ अब बिस्तारै एकैचोटि त बिर्सिनु हुन्न बिस्तारै बिर्सिबिस्तार बुझ दिएर बुझ्दिएर बिर्सिएर होइन अब यसले हाम्रै लागि काम गरेको हो होइन यो डी चाहिँ खराब होइन भन्ने चाहिँ एउटा मनमा लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु हस् आदरणीय दर्शक महानुभावहरू हामीले कुराकानी गऱ्यौँ डिभिजन सडक कार्यले भुटवलका प्रमुख इन्जिनियर जयलाल मरासिनी उहाँसँग गरिएको यो समसामयिक कुराकानी सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आइदिनुहोस् नमस्ते नमस्कार